स्वागत छ भाइ बहिनी तपाईँहरूलाई अनलाइन स्कुलमा। अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि अप्सनल म्याथमा क्लास टेनको ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सबको क्वेसन्सहरू सल्भ गर्दै आएका थियौँ। त्यसमा हामीले भेरी सर्ट सर्ट र लङ क्वेसन डिफ्रेन्ट टाइप छुट्याएर त्यसको सोल्युसन्सहरू गरिसकेका छौँ। आजदेखि हामीले यो भिडियोमा ट्रान्सफर्मेसनकै क्वेसन्सहरू तर सिडिसीको टेक्स्ट बुकबाट क्वेसन लिएर हामीले त्यसको सोल्युसन्सहरू गर्छौँ। भिडियो राम्रोसँग हेर्नुहोस् र की पोइन्टहरू भिडियो सुरु गर्नुभन्दा अगाडि मैले भन्नुपर्ने की पोइन्टहरू चाहिँ तपाईँहरूले एकदमै एकदमै तपाईँहरूलाई चाहिने भनेको फर्मुलाको पार्ट हुन्छ। फर्मुलाको पार्ट तपाईँले कहिले पनि नछुटाउनुहोस्। फर्मुलाको पार्ट तपाईँले एकदम हेर्नै पर्ने हुन्छ। फर्मुला मजाले हेर्नुहोस्। फर्मुला हेर्ने टिप्सहरू पनि मैले भनिसकेको छु, बारम्बार मैले भन्दैछु यो फर्मुला, किनकि फर्मुलाहरू एकदम इम्पोर्टेन्ट छन्। फर्मुलाको मेन याद गर्ने ट्रिक भनेको चाहिँ बिहान एकचोटि हेर्ने र बेलुका सुत्नुभन्दा अगाडि एकचोटि हेर्ने, उठ्न साथ एकचोटि र सुत्ने बेला एकचोटि हेर्दा फेरि फर्मुला चाँडै याद हुन्छ। त्यो कुराहरू तपाईँले एकदम याद गर्नु पऱ्यो। जस्तै मैले अरू कुरा पनि भनेको छु, प्ले कार्ड अथवा चार्ट पेपर युज गर्न सकिन्छ नि, चार्ट पेपर युज गरेर हामीले त्यो पनि गर्न सकिन्छ, याद गर्न सकिन्छ, त्यो हेर्नुहोस्। अनि सायद तपाईँले अझ राम्रोसँग पढ्दै हुनुहुन्छ होला अहिले, किनकि अब एसई आउनलाई धेरै दिन बाकी छैन। एसई मा अब ट्रिगोनोमेट्रीले अलिकति वेटेज पनि क्यारी गरेको हुन्छ। तपाईँहरूले ट्रिगोनोमेट्री सल्भ गर्नु भएन भने तपाईँले राम्रो मार्क्स एटेम्प नगर्न पनि सक्नुहुन्छ। त्यो भएर ट्रिगोनोमेट्री तपाईँहरूले एकदम हेर्नुपर्ने हुन्छ। अनि मेन कुरो भनेको स्ट्रेस म्यानेजमेन्ट पनि गर्नुपर्छ है। यो बेला धेरै स्ट्रेस हुन्छ। स्ट्रेस म्यानेजमेन्ट है, स्ट्रेस म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट पार्ट हो। यसको लागि तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ भने बिहान आधी घन्टा जति आफ्नो एक्सर्साइजको लागि छुट्याउन सक्नुहुन्छ। आधी घन्टा अथवा आधी घन्टा एक घन्टा कति टाइम भ्याउनुहुन्छ तपाईँहरूले त्यो एक्सर्साइज गर्ने गर्नुहोस्। सकिन्छ भने योगा अथवा मेडिटेसन अथवा एक्सर्साइज, सकिन्छ भने एक्सर्साइज, यस्तो कुराहरू गर्ने गर्नुहोस्। यो गर्नुभयो भने आफ्नो स्ट्रेस पनि एकदम म्यानेज भइरहेको हुन्छ, प्लस एकदम छुट्याउने नहुने कुरा भनेको पानी एकदम खानुपर्छ है। यो बेला पानी खाइएन, आफूले पानी नखाइकन जबरजस्ती आफूलाई अगाडि बढाइयो भने चाहिँ आफूलाई हानि हुनसक्छ। सो त्यो भएर तपाईँहरूले पानी एकदम खानुहोला, पानी खान नछुटाउनुहोला। अनि अरू केही हेल्प चाहिएको छ तपाईँहरूलाई अथवा केही सपोर्ट चाहिएको छ, सजेसन चाहिएको छ, त्यो भने पनि हामीलाई तल डिस्क्रिप्सनमा नम्बर दिइएको छ त्यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। कल गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि वी आर अलवेज अभाइलेबल, अनि हामी तपाईँलाई हेल्प गर्न एकदम रेडी छौँ। जस्ट यति गरिदिनु पऱ्यो तपाईँहरूले, हाम्रो कन्टेन्टहरू आफ्नो साथीहरूलाई पनि बाँड्नु पऱ्यो, साथीहरूलाई पनि हाम्रो कन्टेन्टहरूको बारेमा भन्नु पऱ्यो, अनि साथीहरूलाई पनि यो अनलाइन स्कुलको बारेमा सेयर गर्नु पऱ्यो। यता धेरै कन्टेन्टहरू आउँछन्, हामीले क्लास वानदेखि सकेसम्म हायर लेभल सबै लेभलसम्मको कन्टेन्टहरू कभर गर्छौँ। त्यो भएकोले आफ्नो सबै साथीहरूलाई, दाइ दिदीहरूलाई, भाइ बहिनीहरूलाई भन्नुहोस् है। सो आजबाट हामी सिडिसीको टेक्स्ट बुकबाट क्वेसन्सको सोल्युसन्सहरू गर्छौँ। हामी सिडिसीको टेक्स्टमा दिएको सबै क्वेसन सल्भ गर्छौँ है। त हेर्नुहोस् यहाँ क्वेसन नम्बर वानमा दिएको क्वेसनहरू छ। एक्सप्रेस 2 cos A cos B into the sum or difference भनेको छ। यसलाई कसरी गर्न सकिन्छ हेर्नुहोस् त। 2 cos A cos B इज इक्वल्स टु cos A प्लस B प्लस cos A माइनस B हो। 2 cos A cos B को फर्मुला यही हो रही है। हामीले जस्ट के गर्नु पऱ्यो, यसमा फर्मुला लेख्नु पऱ्यो है। यो क्वेसन नम्बर वानको ए नम्बर थियो, सो बी नम्बर हेरौँ। एक्सप्रेस 2 sin α साइन बिटा इज इक्वल्स टु कस अल्फा माइनस बिटा माइनस कस अल्फा प्लस बिटा। एक्सप्रेस यति त नभन्ला, 2 sin α र साइन बिटाले हामीलाई एक्सप्रेस गर्नु पर्ने हुन्छ। इन्टु के त, इन्टु द सम अर डिफ्रेन्स है, सम अर डिफ्रेन्स अफ कोसाइन भन्यो।
अनि सिधै एक्सप्रेस गर्दैछु, त्यो खास सिधै एक्सप्रेस गर्ने होइन, हाम्रो क्वेसन्स अनुसार एक्सप्रेस गर्नुपर्छ। मैले यो साइन टु साइन अल्फा कस सा अनि साइन बिटा देख्न साथै एक्सप्रेस गरिदिइहालेको थिएँ। अब यसलाई के गर्नु पऱ्यो त, टु साइन अल्फा साइन बिटा इन्टु द सम अर डिफ्रेन्स अफ कोसाइन भनेर भनेको छ। हामीले कोसाइनको सम अर डिफ्रेन्समा एक्सप्रेस गर्नुपर्ने हुन्छ, त्यो भनेको हामीले मेन फर्मुला हो है। हामीले फर्मुला याद गऱ्यो भने त्यो पनि आउँछ, टु साइन अल्फा साइन बिटा भनेको के हो त, यसको फर्मुला लेख्ने हो नि त हामीले होइन, तर कोसाइनको टपमा साइन र साइन आयो भने के हुन्छ त, कस अल्फा माइनस बिटा माइनस कस अल्फा प्लस बिटा हुन जान्छ है। सो हामीले यसरी कोसाइनको टपमा हामीले यसलाई एक्सप्रेस गरेका छौँ। अब नेक्स्ट टर्म हेरौँ, नेक्स्ट टर्म हामीलाई के कस्तो क्वेसन दिएको हुन्छ त्यो पनि हेरौँ। सी नम्बरको क्वेसनमा है त, एक्सप्रेस टु साइन एक्स कस वाई इन्टु द सम अर डिफरेन्स अफ साइन भनेको छ। अब यसलाई हामीले कसरी एक्सप्रेस गर्न सकिन्छ, सोल्युसन मेन भनेको टु साइन एक्स कस वाई भनेको छ नि त होइन, यसलाई डिफ्रेन्स अफ साइन भनेको छ। साइन्सको साइनको डिफ्रेन्सको टर्ममा हामीले एक्सप्रेस गर्नु पऱ्यो, कसरी गर्न सकिन्छ त्यसलाई, साइन एक्स प्लस वाई प्लस साइन एक्स माइनस वाई। सो हाम्रो डिफ्रेन्सको टर्म यता देखिएको छ, यसरी हामीले यसलाई डिफ्रेन्सको टर्ममा एक्सप्रेस गर्न सकियो है। त नेक्स्ट क्वेसन हेरौँ, यी नम्बरको यी होइन है, हाम्रो यो क्वेसन नम्बर डी हो, डी नम्बरको क्वेसन हेरौँ के कस्तो सोधेको छ हामीलाई। राइट साइन अल्फा प्लस साइन बिटा इन टर्म्स अफ प्रोडक्ट है, इन टर्म्स अफ प्रोडक्ट अफ साइन अर कोसाइन भनेको छ। अब कसरी गर्ने त्यसलाई, साइन र कोसाइनको प्रोडक्ट प्रोडक्टको टर्ममा यसलाई एक्सप्रेस गर्नु पऱ्यो, यसको फर्मुला हो नि त मेन कुरो भनेको होइन। सोल्युसन साइन अल्फा प्लस साइन बिटा, हामीले अघिल्लो भिडियोमा पनि भनेको, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, साइन प्लस साइन आउँदाखेरि एउटा मात्रै कन्डिसन हुन्छ, साइन प्लस साइन आउने त्यो भनेको टु साइन कस भयो भने आउँछ भनेको थिएँ, अथवा साइन प्लस साइन हुँदाखेरि टु साइन कस आउँछ भनेको थिएँ। त्यो भएपछि के हो त, टु साइन अल्फा प्लस बिटा अपन टु टाइम्स कस अल्फा माइनस बिटा अपन टु भयो है। सो यसरी हामीले सिधै एक्सप्रेस गर्न सक्यौँ, यदि हामीले फर्मुला पढेको छौँ भने यो कुरा हामीले सिधै एक्सप्रेस गर्न सक्छौँ, नभए सक्दैनौँ, त्यसको लागि फर्मुला एकदम मेन इम्पोर्टेन्ट पार्ट हो है। नेक्स्ट अब यी नम्बरको क्वेसन हेरौँ, हामीले यता के भनेको छ भने, राइट कस एक्स माइनस कस वाई इन टर्म्स अफ प्रोडक्ट अफ साइन भनेको छ हो। अब यसलाई हामीले कसरी गर्न सकियो, सोल्युसनको पार्ट हेरौँ, कस एक्स माइनस कस वाई इज इक्वल्स टु के हुन्छ त, प्रोडक्ट अफ साइन भनेको छ, साइनको प्रोडक्टको टर्ममा लेख्नु पऱ्यो, तर हाम्रो फर्मुला चाहिँ यही नै भन्छ नि है, जस्ट यो भनेको त के हो, हामीले फर्मुला लेख्ने मात्रै हो है, हामीले नयाँ काम केही गरेको छौँ त छैन पनि है। त्यही भएर मैले भनेको फर्मुला एकदम इम्पोर्टेन्ट छ, फर्मुला हामीलाई एकदम चाहिन्छ, फर्मुला नभएको हामीले ट्रिगोनोमेट्रीको बेस हाम्रो फर्मुलाको बेस राम्रो नभएको हामीले ट्रिगोनोमेट्रीमा राम्रो सोल्युसन गर्न सक्दैनौँ, यो कुरा हामी सबैले याद गर्नुपर्छ। र अर्को क्वेसन हेरौँ, राइट कस ए प्लस कस बी इन टर्म्स अफ प्रोडक्ट अफ कोसाइन भनेको छ, यसलाई कसरी गर्न सकिन्छ त, सोल्युसन कस ए प्लस कस बीको फर्मुला के हो त, टु कस ए प्लस बी अपन टु टाइम्स कस ए माइनस बी अपन टु हो। यति हो भने त हाम्रो फर्मुला पनि यही नै हो, र हामीलाई एक्सप्रेस पनि कोसाइनकै टर्ममा गर भनेको छ, हामीले यसमा नयाँ कुरा केही गरेको छौँ त, हामीले नयाँ कुरा त केही पनि गरेको छैनौँ, जस्ट फर्मुलामा भएकै कुरा लेखेको हो नि है। सो बुझ्यौँ हामीले यसरी गर्न सक्यौँ यो क्वेसन। सो अब नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसन हामीलाई के सोधेको छ, जी नम्बरको क्वेसन, राइट साइन एक्स माइनस साइन वाई इन टर्म्स अफ प्रोडक्ट
प्रोडक्ट अफ साइन अर कोसाइन भनेको छ हो एमसी के गर्न पर्यो यसको सोलुसन साइन एक्स माइनस साइन वाई यसको फर्मुला पनि के छ त हाम्रो 2 कोस हुन्छ किनकि माइनस भएर भएको छ है यो कुरा हामीलाई याद छ है कोस अनि त्यसपछि साइन नै आउँछ एक्स माइनस वाई अब हामीलाई साइन भनेको यो आयो सही साइन र कोसाइन भनेको थियो हामीलाई साइन भनेको एउटामा आयो कोसाइन भनेको एउटामा आउँछ जे फर्मुला हो हाम्रो त्यही नै एन्सर आउँछ र हामीलाई सोध्न पनि त्यही नै कुरा सोधेको छ यस्तो सजिलो क्वेसनहरू सोध्छ हामीलाई सजिलो क्वेसनहरू सोध्न सक्छ त्यही भएर हामीले यो कुराहरूलाई पनि हेर्नुपर्छ यसको लागि चाहिँ हामीलाई मेन फर्मुला हो है तपाईँहरूले फर्मुला एकदम पढ्नुपर्ने हुन्छ फर्मुला पढ्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ त्यो भएर मैले बारम्बार भन्दै आइरहेको छु फर्मुलाहरूलाई एकदम हेर्नुहोस् है ट्रिगोनोमेट्रीमा फर्मुला एकदम इम्पोर्टेन्ट छ सो यसरी क्वेसन नम्बर वानको क्वेसन सकिसकेको छ अब हामी क्वेसन नम्बर टूको क्वेसन गर्नेतर्फ लाग्छौँ टू नम्बरको क्वेसनमा हेर्नुहोस् है के कस्ता क्वेसन सोधेका छन् एक्सप्रेस भनेका छ एक्सप्रेस द फलोइङ एक्सप्रेस द फलोइङ सम अर डिफरेन्स भनिएको छ है इन्टु प्रोडक्ट यहाँ दिएको सम अर डिफरेन्सलाई प्रडक्टमा एक्सप्रेस गर्नुपर्छ भनेको छ यसलाई कसरी गर्न सकिन्छ हेर्नुहोस् है एकको क्वेसनमा छ साइन 50 प्लस साइन 70 डिग्री दिएको छ यसलाई कसरी गर्ने त साइन प्लस साइन भनेको के हुन्छ त 2 साइन कस हुन्छ यही फर्ममा लगाउँ हामी यो भनेको के हुँदो रहेछ त 70 डिग्री प्लस 50 डिग्री अपन 2 यो 50 डिग्री हो है टाइम्स कस 70 डिग्री माइनस 50 डिग्री अपन 2 इज इक्वल्स टु के हुन्छ रहेछ त 2 साइन 70 प्लस 50 भनेको 120 डिग्री अपन 2 टाइम्स कस 70 माइनस 50 भनेको 20 डिग्री अपन 2 हुँदो रहेछ यो भनेको के रहेछ त फेरि 2 साइन 60 डिग्री टाइम्स कस 10 डिग्री हुँदो रहेछ यो भनेको साइन 60 भनेको के हो त फेरि 3 अपन 2 टाइम्स कस 10 डिग्री हुँदो रहेछ हाम्रो काटियो के त के काटियो त 2 काटियो बाँकी के भयो त 3 टाइम्स कस 10 डिग्री भयो भयो नि है हामीले यसलाई यसरी एक्सप्रेस गर्न सकियो अब यस्तै क्वेसन छन् अरूहरू हेरौँ त्यो क्वेसनहरू पनि सो बी नम्बरको क्वेसन हेरौँ अब कस 70 डिग्री माइनस कस 40 डिग्री भनेर सोधेको छ यसलाई किन सकियो त फेरि कस माइनस कस भयो भने के हुन्छ त 2 साइन साइन हुन्छ हामीलाई यो फर्मुलाको पार्ट थाहा छ यो भनेपछि के हुने भयो त कस 70 डिग्री माइनस कस 40 डिग्री इज इक्वल्स टु के हुने भयो त 2 साइन 70 डिग्री प्लस 40 डिग्री अपन 2 टाइम्स साइन 40 डिग्री माइनस 70 डिग्री अपन 2 है यो भनेको के भयो त 2 साइन्स 40 प्लस 70 भनेको 110 डिग्री अपन 2 टाइम्स साइन माइनस 30 डिग्री अपन हो अब यो भनेको के भयो त 2 साइन 55 डिग्री टाइम्स साइन 50 डिग्री हुन्छ माइनस हुँदा माइनसलाई अगाडि ल्यायो भने के भयो त 2 साइन 55 डिग्री माइनस साइन 50 डिग्री भयो है यसरी हामीले यसको सोल्युसन निकाल्न सक्यो अब नेक्स्ट क्वेसन ट्राई गरौँ कस 70 डिग्री प्लस कस 40 डिग्री भनेको छ यता के भन्नुभयो त कस 70 डिग्री प्लस कस 40 डिग्री इज इक्वल्स टु कस प्लस कसको के भन्नुभयो त कस प्लस कस भने 2 कस कस हुने भयो यो भनेको के भन्नुभयो 2 कस 70 डिग्री प्लस 40 डिग्री अपन 2 टाइम्स के भन्नुभयो त कस 70 डिग्री माइनस 40 डिग्री अपन 2 हो यो भनेको के भयो त 2 कस 70 प्लस 40 भने 110 डिग्री अपन 2 टाइम्स कस 70 माइनस 40 भनेको 30 डिग्री अपन 2 हो यो भनेको के रहेछ त
110 भनेको 55 डिग्री टाइम्स cos 15 डिग्री हुँदो रहेछ है, यति भयो नि है। नेक्स्ट क्वेसन हेरौँ, अब डी नम्बरको क्वेसन छ, साइन 100 डिग्री माइनस साइन 50 डिग्री भनेर सोधेको छ। यसको साइन माइनस साइन के हुन्छ त, फर्मुला के छ हाम्रो साइन माइनस साइनको, साइन माइनस साइन इज इक्वल्स टु 2 cos साइन छ हो। यसलाई कसरी गर्न सकिन्छ, साइन 100 डिग्री माइनस साइन 50 डिग्री इज इक्वल्स टु 2 cos 100 डिग्री प्लस 50 डिग्री अपन 2 टाइम्स साइन 100 डिग्री माइनस 50 डिग्री अपन 2 इज इक्वल्स टु 2 cos 150 डिग्री अपन 2 टाइम्स साइन 50 डिग्री अपन 2 है। यो भनेको के रहेछ त, 2 प्लस 2 cos 75 डिग्री टाइम्स साइन 25 डिग्री हो। यसरी अब हामीले यसको सोल्युसन गर्न सक्यौँ, हामीलाई चाहिने फाइनल सोल्युसन पनि यति नै हो है, हामीले एक्सप्रेस गरिसकेका छौँ। अब हामी नेक्स्ट क्वेसन गरौँ है, यो नम्बरको क्वेसन छ। नेक्स्ट क्वेसन, साइन 150 डिग्री प्लस साइन 140 डिग्री छ, यसको सोल्युसन गरौँ। साइन प्लस साइनको के हुन्छ त हाम्रो, यो भनेको 2 साइन कस हुन्छ हो, 2 साइन कस हुन्छ। त्यही माथि हाम्रो यो हामीले जेनरल नर्मल गर्ने स्ट्यान्डर्ड एङ्गलभन्दा अलिकति धेरै छ हो भ्याल्यु, त्यसलाई कन्भर्ट गरेर पनि गर्न सकिन्छ र कन्भर्ट नगरिकन गर्दा पनि सकिन्छ है। हेर्नुहोस् कसरी गर्न सकिन्छ, यसलाई इज इक्वल्स टु साइन 50 डिग्री प्लस साइन 140 डिग्री इज इक्वल्स टु 2 साइन 50 डिग्री प्लस 140 डिग्री अपन 2 टाइम्स कस 50 डिग्री, कस 50 डिग्री 150 है, यो 50 होइन है 150 हो, 150 डिग्री प्लस 40 डिग्री अपन 2, 150 डिग्री माइनस 140 डिग्री अपन 2 हो। यति कुरा भयो है, यति कुरा गरिसकेपछि नेक्स्ट स्टेप हाम्रो के हुन्छ त, 2 साइन प्लस साइन साइन कस नै हो है, यो कुरा फेरि याद गर्नुपर्छ। 2 साइन 150 प्लस 140 भनेको कति भयो त, यो 290 डिग्री डिभाइड बाई 2 भयो भयो नि है, टाइम्स त्यो भनेको कति भयो त, कस 10 डिग्री डिभाइड बाई 2 पनि भयो है। अब नेक्स्ट क्वेसन के आउँछ त, नेक्स्ट स्टेप्स के आउँछ त, 290 भनेको कति हो त, 2 1 जा 2 4 जा 2 5 जा 145 डिग्री हो, साइन 145 डिग्री टाइम्स कस 5 डिग्री हो। हामीलाई यसरी यति यतिमा छोड्न सकियो, हाम्रो यो सोल्युसन भयो। अब नेक्स्ट क्वेसन गरौँ, साइन 46 डिग्री माइनस साइन 20 डिग्री सोल्युसन हेर्नु है, हामीले यसलाई कसरी गर्न सक्छौँ, साइन माइनस साइन है, हेर्नुहोस् साइन माइनस साइन कति बेला आउँछ त, 2 कस साइन भएको बेला, फर्मुला यो हो नि। अब यसलाई कसरी गर्न सकियो, साइन 46 डिग्री माइनस साइन 20 डिग्री हो इज इक्वल्स टु 2 कस 46 डिग्री प्लस 20 डिग्री अपन 2 टाइम्स साइन 46 डिग्री माइनस 20 डिग्री अपन 2 हो। यति भयो के भन्नुभयो त, 2 कस 60 डिग्री अपन 2 टाइम्स साइन 26 डिग्री अपन 2 हो। यो भनेको के रहेछ त, 2 कस 33 डिग्री टाइम्स साइन 13 डिग्री रहेछ हो। यसरी हामीलाई यसको सोल्युसन निकाल्न सकियो। नेक्स्ट क्वेसन गरौँ, नेक्स्ट हाम्रो जी नम्बरको क्वेसन छ, जी नम्बरको क्वेसनमा के सोधिएको छ त्यो पनि हेरौँ है। साइन 84 डिग्री माइनस साइन 116 डिग्री, हेर्नुहोस् है हामीलाई फर्मुला के थाहा छ, साइन माइनस साइन भनेको के हो त,
टू कस साइन हो नि है हामी त्यही फर्मुला लगाउन सक्छौँ यता सक्छौँ है सोलुसनको बाटो हेरौँ साइन 84 डिग्री माइनस साइन 116 डिग्री हुन्छ हुन्छ है अब यसलाई के गर्न सकियो हामीले इज इक्वल्स टु साइन 84 डिग्री माइनस साइन 180 डिग्री माइनस 64 डिग्री गर्न सक्यो नि है किन गरेको यो मैले स्ट्यान्डर्ड एङ्गलमा यदि लान मिल्ने रहेछ भने स्ट्यान्डर्ड एङ्गलमा लग्नलाई मात्र है खास यसमा केही गरेको छैन जस्ट हामीले पार्टिकुलर भ्याल्यु निकाल्न सकौँ भनेर मात्रै गरेको है यो कुरा के भयो यो भनेको साइन 84 डिग्री माइनस साइन 64 डिग्री भयो नि है तर साइन माइनस साइन नै छ हाम्रो यो भनेको के भन्नुभयो त टू कस 84 डिग्री प्लस 64 डिग्री अपन टू टाइम्स साइन 84 माइनस 64 डिग्री अपन टू हुन्छ हो यो भनेको के रहेछ त 2 cos 84 प्लस 60 भनेको कति हुन्छ त 148 डिग्री अपन टू हुन्छ हो नेक्स्ट यो भनेको कति हुन्छ साइन 20 डिग्री अपन टू हो यो भनेको के हुँदो रहेछ त 2 cos 74 डिग्री टाइम्स साइन 10 डिग्री हुँदो रहेछ हो अब यो भनेको के हुँदो रहेछ त हाम्रो 2 cos 74 डिग्री भनेको फेरि के हो त 90 डिग्री माइनस 60 डिग्री हो नि है अब यति हो भने अनि साइन 10 डिग्री भनेको के हो त फेरि साइन 90 डिग्री माइनस 80 डिग्री हो है इज इक्वल्स टु 2 cos - θ भनेको के हुन्छ त साइन थिटा हुन्छ नि है साइन 16 डिग्री टाइम्स अनि साइन 90 माइनस क्या कस 16 डिग्री हुन्छ है अनि कस 80 डिग्री हो अनि है इज इक्वल्स टु 2 cos 80 डिग्री टाइम्स साइन 16 डिग्री आयो नि है सो अब हामी नेक्स्ट क्वेसन गर्न सक्छौँ हेरौँ है नेक्स्ट क्वेसन के छ नेक्स्ट क्वेसन एस नम्बरको क्वेसन छ हेर्नुहोस् यसलाई कसरी गर्न सकिन्छ 46 डिग्री माइनस कस 20 डिग्री सोल्युसन कस 46 डिग्री माइनस कस 20 डिग्री यो भनेको के हो त कस माइनस कस हो नि त कस माइनस कस भनेको के हो त टु साइन साइन हुन्छ है टु साइन साइन यो भनेको के भन्नुभयो त इज इक्वल्स टु 2 sin 46 डिग्री प्लस 20 डिग्री अपन टू टाइम्स साइन 20 डिग्री माइनस 46 डिग्री अपन टू हो हाम्रो स्ट्यान्डर्ड फर्मुला हुने है यो भनेको के हुने भयो त 2 sin 46 प्लस 20 भने के हुनुभयो त 66 डिग्री हुने भयो अपन टू हुन्छ डिग्री अपन टू टाइम्स साइन 20 माइनस 46 भनेको कति हुन्छ त 20 माइनस 46 भनेको के हुन्छ 26 डिग्री अपन टू हुन्छ माइनसमा आयो है यो भने के भयो त 2 sin 33 डिग्री टाइम्स साइन माइनस 13 डिग्री हुन्छ हुन्छ है यो भने के भयो त 2 sin 33 डिग्री टाइम्स साइन माइनस थिटा भनेको कति हुन्छ त माइनस साइन थिटा हुन्छ हो माइनस साइन 13 डिग्री हो यो भने के भयो त 2 sin 33 डिग्री टाइम्स साइन 13 डिग्री एन्सर मिल्यो यसरी हामीले कस माइनस कसलाई साइनको टर्ममा एक्सप्रेस गर्न सकियो नेक्स्ट क्वेसन गर्न सक्छौँ हामी गरौँ है त नेक्स्ट क्वेसन आई नम्बरको क्वेसनमा के कुरा सोधिएको छ हेरौँ है कस 110 डिग्री प्लस कस 130 डिग्री यसलाई कसरी गर्न सकियो त यहाँ कस प्लस कस छ कस प्लस कस भनेको के हो 2 cos cos हो भने हेरौँ के हुन्छ
सोलुसन कस 110 डिग्री प्लस कस 130 डिग्री इज इक्वल्स टू 2 कस 110 डिग्री प्लस 130 डिग्री अपन 2 टाइम्स कस 110 डिग्री माइनस 130 डिग्री इंटू यही होनी हाई यहाँ के भाई 2 कस 110 प्लस 130 भाई के होता तो 240 डिग्री अपन 2 भो टाइम्स कस 110 माइनस 130 को माइनस 20 डिग्री भार माइनस 20 डिग्री अपन 2 भाइट यह के होने 2 कस 240 डिवाइड बाई 2 वन 120 डिग्री टाइम्स कस माइनस 10 डिग्री हो यह के भाई 2 कस 110 20 डिग्री टाइम्स कस माइनस थीटा भनेको कस थीटा हो यो नि के भयो त कस 10 डिग्री भयो है यो भने के हुन रहेछ त 2 कस 120 डिग्री टाइम्स कस 110 सरी टाइम्स कस 10 डिग्री हुँदो रहेछ है अब यसलाई यतिमै छोड्ने नछोड्ने है हेर्नुहोस् के छ कस 120 भनेको के छ त हाम्रो 2 टाइम्स कस 120 भनेको के हो त माइनस कस 120 को स्टैंडर्ड एंगल भ्यालु के हो त हाम्रो माइनस 1/2 हो यो भने के भयो त कस 10 डिग्री 2 र 2 क्यान्सल भयो भने के भयो त माइनस कस 10 डिग्री भयो हो यसरी हामीले यसको सोल्युसन निकाल्न सकियो नेक्स्ट क्वेशन गरौँ अब जे नम्बरको क्वेशन नेक्स्ट क्वेशन छ साइन 5 थेटा माइनस साइन 7 थेटा यसलाई कसरी गर्न सकिन्छ हेरौँ साइन माइनस साइन के हुन्छ त 2 कस साइन हुन्छ हुन्छ नि है अब हेरौँ यसलाई कसरी गर्न सकिन्छ भने के रहेछ त 2 कस 5 थेटा प्लस 7 थेटा अपन 2 टाइम्स साइन 5 थेटा माइनस 7 थेटा अपन 2 हो यो नि के हुँदो रहेछ त 2 कस 12 थेटा अपन 2 टाइम्स साइन माइनस 2 थेटा अपन 2 हो यो भने के हुँदो रहेछ 2 कस 6 थेटा टाइम्स साइन माइनस थेटा हो यो भने के भयो त 2 कस 6 थेटा टाइम्स साइन माइनस थेटा भनेको के हुन्छ त फेरि माइनस साइन थेटा हुन्छ नि है भने के भयो त माइनस 2 कस 6 थेटा टाइम्स साइन थेटा यसरी हामीले यसको पनि सोल्युसन निकाल्न सकियो अर्को क्वेसन गरौँ हामी त्यो नम्बरको साइन 5a प्लस साइन 7a सोल्युसन यहाँ के छ हाम्रो साइन प्लस साइन छ साइन प्लस साइनको फर्मुला हामी के छ हामीसँग के छ त साइन प्लस साइनको फर्मुला 2 साइन कस है यो भने के हुँदो रहेछ त कस यति हो नि है यो नै के हुँदो रहेछ त 5 प्लस 7 कति हुन्छ त 7 माइनस 5 कति भयो भयो नि है अब के गर्नु सकियो यति गर्न सकियो है अब यो भने के रहेछ त यो हाम्रो फाइनल एन्सर रहेछ यसरी हामीले यसको पनि सोल्युसन गर्न सकियो हामीले के गरेको छौँ त अहिलेसम्म हामीले बेसिक फर्मुलाहरू हालेर एन्सर निकालिरहेको छौँ है सो फर्मुला एकदम इम्पोर्टेन्ट छ हामी सबैले फर्मुला पढ्नुपर्छ नेक्स्ट क्वेसन गरौँ अब हामी एल नम्बरको सोल्युसन कस 7a प्लस कस ए कस प्लस कसको के हुन्छ त
टू कस कस हुन्छ हो, यही फर्मुला हामी हाल्न सक्छौँ यता सक्छौँ है, के हुने त अब टू टाइम्स कस सेभेन ए प्लस ए अपन टू टाइम्स कस सेभेन ए माइनस ए अपन टू हो, यो भने के हुने भयो त टू कस एट ए अपन टू टाइम्स कस सिक्स ए अपन टू हो, यो भने के भयो त टू कस फोर ए टाइम्स कस थ्री ए आयो एन्सर हाम्रो आयो है, हामीले यसमा के गरेको छ जस फर्मुला राखेको छौँ। नेक्स्ट क्वेसन गरौँ अब हामी, नेक्स्ट हाम्रो एम नम्बरको क्वेसन छ, एम नम्बरको क्वेसनमा के छ त साइन फाइभ एक्स माइनस साइन थ्री एक्स हो, सोल्युसन गरौँ यसको के हुन्छ त्यसको सोल्युसन साइन माइनस साइन छ यसको के हुन्छ त टू साइन कस हुन्छ नि है, कसरी गर्ने यसलाई अब टू साइन फाइभ ए सरी फाइभ ए होइन यहाँ एक्स छ फाइभ एक्स प्लस थ्री एक्स अपन टू टाइम्स कस फाइभ एक्स माइनस थ्री एक्स अपन टू हो, यो भने के हुन्छ त हाम्रो टू साइन हो हाम्रो यता माइनस छ है, माइनस भएपछि यो यो हुँदैन माइनसमा मैले भन्छ कि यदि माइनस छ भने त कस साइन हुन्छ नि, कस साइन हुन्छ है, भनेपछि के हुने भयो त यो टू कस फाइभ एक्स प्लस थ्री एक्स अपन टू टाइम्स साइन फाइभ एक्स माइनस थ्री एक्स अपन यो के हुने भयो टू कस एट एक्स अपन टू टाइम्स साइन टू एक्स अपन टू हो, यो भनेको के भयो त टू कस फोर एक्स टाइम्स साइन एक्स हो, यो नै हाम्रो सोल्युसन हो। नेक्स्ट क्वेसन गर्न सक्छौँ हामी अब, नेक्स्ट हाम्रो एन नम्बरको क्वेसन छ साइन थ्री अल्फा माइनस साइन अल्फा हो, सोल्युसन के हुन्छ त्यसको साइन माइनस साइन भनेको के हुन्छ त टू कस साइन है, माथि भन्छु कि मैले फर्मुला यो हान्यो हामीले के गर्नु पऱ्यो अब यता साइन थ्री अल्फा माइनस साइन अल्फा छ यसलाई के गर्नु पऱ्यो टू कस थ्री अल्फा प्लस अल्फा अपन टू टाइम्स साइन थ्री अल्फा माइनस अल्फा अपन टू हो, त्यो भने के हुनुभयो त टू कस फोर अल्फा अपन टू हो टाइम्स साइन अल्फा अपन टू साइन टू अल्फा अपन टू, यो भने के भयो त टू कस टू अल्फा टाइम्स साइन अल्फा भयो हो, यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ। नेक्स्ट क्वेसन हेरौँ अब, कस फाइभ एक्स प्लस कस थ्री एक्स सोल्युसन कस प्लस कसको के हुन्छ त टू कस कस हुन्छ हो, भनेपछि के भन्नुभयो त यो टू कस फाइभ एक्स प्लस थ्री एक्स अपन टू टाइम्स कस फाइभ एक्स माइनस थ्री एक्स अपन टू हो, सो के भन्नुभयो त टू कस एट एक्स अपन टू टाइम्स कस टू एक्स अपन टू हो, यो भने के भन्नुभयो त टू कस फोर एक्स टाइम्स कस एक्स हुने भयो हो, हाम्रो फाइनल एन्सर आइसकेको छ। अर्को एउटा क्वेसन हेरौँ, पी नम्बरको क्वेसन छ कस सेभेन थेटा माइनस कस टेन वान हन्ड्रेड इलेभेन थेटा, यसको नि सोल्युसन गरौँ। हाम्रो यहाँ के छ त कस माइनस कस छ, यो कति बेला आउँछ टू साइन साइन भयो भने आउँछ हो, यो फर्ममा युज गरौँ हामी त के हुन्छ त अब कस सेभेन थेटा माइनस कस इलेभेन थेटा इज इक्वल्स टू टू साइन सेभेन थेटा प्लस इलेभेन थेटा अपन टू टाइम्स साइन इलेभेन थेटा माइनस सेभेन थेटा अपन टू, यता किन इलेभेन किन यता सेभेन थेटा माइनस इलेभेन थेटा भएन, किनकि हामीलाई थाहा छ कस ए माइनस कस बी इज इक्वल्स टू टू साइन ए प्लस बी अपन टू टाइम्स साइन बी माइनस ए अपन टू हुन्छ हो, यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ सक्यौँ है। अब के हुन्छ त टू साइन सेभेन प्लस इलेभेन के हुन्छ त एटिन थेटा अपन टू टू टाइम्स साइन
इलेवेन माइनस सेवेन कति हुन्छ त? फोर थेटा हुन्छ हुन्छ नि है, फोर थेटा अपन टू। अब के भन्नुभयो त हाम्रो नेक्स्ट इज इक्वल्स टू टू साइन नाइन थेटा टाइम्स साइन टू थेटा हुने भयो हो। यही नै हाम्रो फाइनल एन्सर छ। यसरी हामीले क्वेसन नम्बर टू सबै सल्भ गर्न सक्यौँ। अब हामी नेक्स्ट क्वेसन सरी अब हामी नेक्स्ट क्वेसन मिन्स क्वेसन नम्बर थ्रीको सल्युसन गर्छौँ। थ्री नम्बरको क्वेसन्सहरू हेर्न तिर लाग्दैछौँ हामी अहिले। थ्रीको क्वेसन नम्बर ए, हामीलाई थ्रीमा चाहिँ के भनिएको छ भने एक्सप्रेस द फलोइङ प्रडक्ट इन सम अर एक्सप्रेस, क्वेसन पनि लेखिदिन्छु म। द फलोइङ प्रडक्ट इन्टु द सम अर डिफरेन्स अफ साइन अर कोसाइन भनेको छ। हामीले दिएको प्रडक्टलाई साइन अर कोसाइनको प्रडक्ट डिफरेन्स अर समको टर्ममा एक्सप्रेस गर्नुपर्नेछ। हेरौँ के क्वेसन दिएको छ है त हामीलाई यता। सो क्वेसन नम्बर एमा हाम्रो कस्तो क्वेसन छ त, साइन 50 डिग्री टाइम्स कस 32 डिग्री दिएको छ। सोल्युसन हेरौँ यसको पार्ट, यसलाई हामीले कसरी डिफ्रेन्सको टर्ममा गर्न सकिन्छ। त्यो त हामीलाई प्रडक्टको टर्ममा छ, जब यसको अगाडि टू हुन्छ त्यति बेला मात्रै हामीले डिफ्रेन्सको टर्ममा गर्न सकिन्छ। त्यसको लागि हामीलाई के चाहियो, इज इक्वल्स टू वान बाई टू टाइम्स टू साइन 50 डिग्री टाइम्स कस 32 डिग्री हो। यसलाई के गर्ने, वान बाई टू टाइम्स टू साइन 50 र 32 डिग्री साइन कस, यो भनेको के हो, टू साइन कस, यो कति बेला आउँछ, साइन प्लस साइन भयो भने आउँछ हो। यो कुरा हामीले याद गर्नु पऱ्यो, यो कुरालाई यता एप्लाई गर्न सकिन्छ सकिन्छ है। यसलाई के गर्नु पऱ्यो, अब साइन 50 डिग्री प्लस 32 डिग्री प्लस साइन 50 डिग्री माइनस 32 डिग्री हो हो है। अब के गर्न सक्यो, वान अपन टू साइन 50 प्लस 32 भनेको कति हुन्छ त, 82 हुन्छ है। प्लस 50 माइनस 32 भनेको कति हुन्छ त, 50 माइनस 32 भनेको 18 डिग्री हुन्छ। तर अगाडि साइन त लेख्नु पऱ्यो, साइन 18 डिग्री हुन्छ है। यो भनेको के भयो त हाम्रो, इज इक्वल्स टू हामीले फाइनल एन्सर के को टर्ममा लेख्न पायौँ, यसकै टर्ममा लेख्न पायौँ है। वान अपन टू साइन 82 डिग्री प्लस साइन 18 डिग्री हो। यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ हामीले, यसमा के गाह्रो छैन है, हामीले जस्ट फर्मुला पनि खोलेको छौँ। कुन चाहिँ फर्मुला, टू साइन कसको फर्मुला पनि खोलेको छौँ। सो नेक्स्ट क्वेसन हेरौँ, अब बी नम्बरको क्वेसन छ, कस 72 डिग्री र साइन 43 डिग्री हो। सोल्युसन यो भनेको के हुन्छ त, वान बाई टू टाइम्स टू कस 72 डिग्री टाइम्स साइन 43 डिग्री गर्न सक्यौँ नि। किन गरेको हामीले यो, किनकि हामीले यसलाई प्रडक्टको टर्ममा लग्न मिल्ने भएर। अब टू कस साइन कति बेला आउँछ, साइन माइनस साइनको टर्ममा हो। अब के गर्नु पऱ्यो त्यसलाई, साइन 72 डिग्री प्लस 42 डिग्री माइनस साइन 72 डिग्री माइनस 43 डिग्री हो। अब के गर्न सकिन्छ, वान बाई टू टाइम्स साइन 72 प्लस 43 भने के हो, 115 डिग्री हो नि है। माइनस साइन 72 माइनस 43 भने कति हो त, 72 माइनस 43 9 29 हो है। अब यो भनेको के हुन्छ त, यसलाई हामीले अब फाइनल एन्सर यसकै टर्ममा लेख्न सक्छौँ है। साइन 115 माइनस साइन 29 डिग्रीको टर्ममा हामीले फाइनल एन्सर लेख्न सक्यौँ। नेक्स्ट गरौँ हामी, हुन्छ सी नम्बरको क्वेसन हेरौँ है।
कस 61 डिग्री र कस 39 डिग्री हो। सोल्युसन 1/2 टाइम्स 2 कस 61 डिग्री टाइम्स कस 39 डिग्री। अब यसलाई के गर्ने, 1/2 टाइम्स 2 कस कस 2 कस कस को के हुन्छ त, कस प्लस कस हुन्छ हो। यसमा के हुन सक्यो, कस 61 डिग्री प्लस 39 डिग्री प्लस कस 61 डिग्री माइनस 39 डिग्री गर्न सक्यो है। यो भने के हुन्छ त, 1/2 कस 61 प्लस 39 भनेको कति हुन्छ त, 9 + 1 = 10, 6 + 3 = 9 + 1 = 10, 100 डिग्री प्लस कस 61 माइनस 39 कति हुन्छ त, त्यो भनेको 22 डिग्री हो। हुन्छ हुन्छ नि है। यो भनेको के भयो त, 1/2 टाइम्स कस 100 डिग्री प्लस कस 22 डिग्री फाइनल एन्सर आयो हाम्रो आयो। सो यसको सोल्युसन हामीले यसरी गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन गर्नतिर लागौँ हामी। नेक्स्ट हाम्रो डी नम्बरको क्वेसन छ। डीमा के छ, साइन 61 डिग्री टाइम्स साइन 39 डिग्री साइन 39 डिग्री यसलाई कसरी गर्न सक्यो, हामीले अघि दिन एउटै तरिकाले गरिरहेको छौँ। त्यो गर्ने तरिका भनेको के हो त, सोल्युसन गऱ्यौँ, 1/2 हाल्यौँ र अगाडि 2 हालिदिइसकेपछि सिधा हामीले प्रोडक्टलाई प्रोडक्टको टर्ममा यसलाई कन्भर्ट गर्न पायौँ हो। हेर्नुहोस् त, इजिक्वल्स टु 1/2 टाइम्स 2 साइन साइन भनेको के हो त हाम्रो, फेरि 2 साइन साइन भनेको कस माइनस कस हो। हामीले यही फर्मुला हाल्नु पऱ्यो। अब के गर्न सक्छौँ यसलाई, कस 61 डिग्री प्लस 39 डिग्री माइनस कस 61 डिग्री प्लस 61 डिग्री भन्नु है, 61 डिग्री माइनस हालौँ पहिला अगाडि, 61 डिग्री माइनस 39 डिग्री अब मिल्छ, माइनस कस 61 डिग्री प्लस 39 डिग्री हो। यो भने के हुन्छ त, 1/2 टाइम्स कस 61 माइनस 39 भने कस 22 डिग्री हो, माइनस कस 61 प्लस 39 100 डिग्री हो। सो हाम्रो फाइनल सोल्युसन हामीले के राख्न सकिन्छ, 1/2 कस 22 माइनस कस 100 डिग्री। हामीले यता भएको भ्याल्युहरूलाई अब कन्भर्ट गरेर पनि लेख्न सकिन्छ है, कस 100 180 माइनस थेटा गरेर कस 80 डिग्री पनि लेख्न सकिन्छ है, तर मैले चाहिँ अहिलेलाई यसलाई यति मात्रै गरेँ है। अब नेक्स्ट क्वेसन गरौँ। इको के छ, साइन 36 डिग्री र साइन 24 डिग्री हो। सोल्युसनको पार्टहरूमा यसको यो भने के हुन्छ त, 1/2 टाइम्स 2 साइन 36 डिग्री टाइम्स साइन 24 डिग्री हो। यो भने के हुन्छ त, 1/2 टाइम्स 2 साइन साइन भनेको के हुन्छ त, 2 साइन साइन हाम्रो कति बेला आउँछ, कस माइनस कसमा हो। यो कुरालाई त हान्न सकिन्छ, सकिन्छ नि है। यो भने के हुने भयो त, कस 36 डिग्री प्लस 24 डिग्री माइनस कस 36 डिग्री अगाडि माइनस हुन्छ है, कस 36 डिग्री माइनस 24 डिग्री माइनस कस 36 डिग्री प्लस 24 डिग्री हो। यो भने के भयो त, 1/2 कस 36 माइनस 24 भनेको कति हुनुभयो त, 12 डिग्री माइनस कस 36 प्लस 24 कस 60 डिग्री हो। यो भने के भयो त, 1/2 कस 12 डिग्री माइनस कस 60 डिग्री भने 1/2। यो भनेको के रहेछ त, 1/2 टाइम्स कस 12 डिग्री माइनस 1/2 हामीले यसलाई यतिमा पनि छोड्न सक्छौँ। नेक्स्ट क्वेसन एफ नम्बरको क्वेसन हेरौँ हामीले। एफ नम्बर के छ, साइन 51 डिग्री र साइन 10 डिग्री हो। सोल्युसन हेरौँ हामी यसको, यसलाई सोल्युसन कसरी गर्न सकिन्छ, 1/2 टाइम्स 2 साइन 51 डिग्री टाइम्स साइन 10 डिग्री हो। यसलाई कसरी सल्भ गर्न सकिन्छ त, 1/2 टाइम्स बट 2 साइन साइन कति बेला आउँछ, यो पनि फेरि के के ठाउँमा आउँछ त,
टू साइन सेन आर भन्ने एउटा कन्डिसन छ, त्यो भनेको कस माइनस कस, कस माइनस कस हो। हामीले यही कुरा यता युज गर्न सक्यौँ, यो कुरा युज गर्यो भने अब एक्ज्याक्ट एन्सर आउने सम्भावना भयो। के गर्यौँ हामीले यसमा, अब कस 51 डिग्री माइनस 10 डिग्री माइनस कस 51 डिग्री प्लस 10 डिग्री हो हो, यो भने के भन्नु भयो त 1/2 टाइम्स कस 51 माइनस 10 भनेको कति हुन्छ त 41 डिग्री माइनस कस 51 माइनस 10 प्लस 10 61 डिग्री भने के भयो त 1/2 कस 41 डिग्री माइनस कस 61 डिग्री आयो हाम्रो फाइनल सल्युसन आयो है। यसरी हामीले यसको पनि सल्युसन गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन गरौँ हामी जी नम्बरको है, कस 22 डिग्री टाइम्स साइन 50 डिग्री सल्युसन के हुन्छ त्यसको, हामीले गरे जस्तै स्टेप, कस 22 डिग्री टाइम्स साइन 50 डिग्री इज इक्वल्स टु 1/2 टाइम्स, फेरि के आयो कस साइन आयो, टु कस साइन कति बेला आउँछ साइन माइनस साइनको टर्ममा हो, अहिले के हेर्न सकियो साइन 22 साइन माइनस साइन हो, साइन 22 डिग्री प्लस 50 डिग्री प्लस होइन माइनस हो माइनस साइन 22 डिग्री माइनस 50 डिग्री हो, यति गर्न सकिन्छ हामीले सकिन्छ नि है। अथवा हामीले के हेर्न सक्यो यसलाई, यदि हामीले 50 डिग्री अगाडि राख्ने हो भने के हेर्न सकिन्छ यता 50 माइनस 22 पनि गर्नु मिल्छ है, यसलाई 50 डिग्री माइनस 22 डिग्री, यदि हामीले के गर्यौँ भने यता यो 50 र 20 को भ्यालु चेन्ज गरिदिउँ भने कस 50 डिग्री सरी, अथवा तर हामीले के गर्दैछ भने त त्यो नगरे पनि हुन्छ है, त्यो गर्नै पर्दैन नि छैन टाइम्स साइन 50 डिग्री हो नि त होइन हाम्रो, यो भनेको अब के भयो त कस र साइन हो, कस र साइन भएपछि भइसकेपछि कसको टर्ममा पहिला यस कस र साइन भइसकेपछि यो साइन माइनस भयो भने आउने हो, त्यो भएकोले हामीले अगाडि पछाडि राख्नुपर्ने त हुँदैन, अगाडि पछाडि राख्यौँ भने प्लस र यहाँ चेन्ज आउँछ, यो प्लस चेन्ज आउन सक्ने भएकोले सो हामीले जे गर्दैछौँ त्यसरी नै गर्दा पनि हुन्छ हामीले क्वेसन हेरौँ। अब हामीले यसलाई कसरी गर्न सकिन्छ है त, इज इक्वल्स टु 1/2 साइन के हुनुभयो त यो 22 प्लस 50 भनेको 72 डिग्री माइनस साइन 50 माइनस 22 अथवा 22 माइनस 15 है जे गर्दा पनि हुन्छ हामीले, सो हाम्रो क्वेसनमा त्यो छ भने हामीले के गरौँ त 22 माइनस 15 नै गरेर गरौँ, कस्तो एन्सर आउँदो रहेछ त्यो पनि हेरौँ, 22 माइनस 15 के हुन्छ त माइनस 28 डिग्री हो, के हुनुभयो त अब यो भनेको 1/2 साइन 72 डिग्री यो भित्रको बाहिर आयो भने माइनस माइनस साइन 20 डिग्री, आई मिन साइन माइनस थिटा भनेको के हो त, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो, यति यदि हो भने अब हाम्रो नेक्स्ट स्टेप के भन्नु भयो त इज इक्वल्स टु 1/2 साइन 72 डिग्री प्लस साइन 28 डिग्री एन्सर आयो, हाम्रो फाइनल सल्युसन आइसक्यो, सो हाम्रो फाइनल सल्युसन आइसक्यो है। नेक्स्ट क्वेसन गरौँ हामी, अब एच नम्बरको क्वेसन के छ, कस 140 डिग्री टाइम्स साइन 40 डिग्री सोल्युसन हेरौँ हामी यसको, 1/2 टाइम्स 2 कस 140 डिग्री टाइम्स साइन 40 डिग्री हुन्छ, यो भनेको के हो त 1/2 टाइम्स 2 कस साइन कति लाउँछ त 2 कस साइन, यो कति बेला आउँछ त यो हाम्रो साइन माइनस साइन भएको बेलामा आउँछ हो, सो अब हामी के गर्छौँ यता साइन 140 डिग्री प्लस 40 डिग्री माइनस साइन 140 डिग्री माइनस 40 डिग्री हो, भने के भयो त 1/2 साइन 140 प्लस 40 भनेको 180 डिग्री आयो, साइन 180 डिग्री हो माइनस साइन 100 डिग्री
यति हो हाम्रो हो नि है। अब साइन 180 भनेको के हो त, साइन 180 भनेको जेरो हो माइनस साइन 180 हो, यो भनेको के भयो त हाम्रो 1 - 1/2 sin 100 आयो आयो है। यसरी हामीले यसको सोल्युसन निकाल्न सक्छौँ। नेक्स्ट क्वेसन गरौँ हामी अब आई नम्बर है 2 sin 5 theta टाइम्स cos 2 theta हो सोल्युसन। यसको हामीलाई सिधै 2 नै राखेर दिएको छ, हामीले यसलाई के गर्न सक्यौँ 2 sin cos कति बेला आउँछ त साइन प्लस साइन भएको बेला आउँछ है। यो कुरा हामीले यता युज गर्नु पऱ्यो, के गर्नु पऱ्यो अब यसलाई सिधै 2 sin 5 theta टाइम्स cos 2 theta इज इक्वल्स टु साइन 5 theta प्लस 2 theta प्लस साइन 5 theta माइनस 2 theta भने के हुँदो रहेछ त साइन 7 theta प्लस साइन 3 theta आन्सर आयो आयो है। अब हामी नेक्स्ट क्वेसन गरौँ। टू साइन 2x cos x सोल्युसन। 2 sin cos कति बेला आउँछ त साइन प्लस साइन भएको बेला 2 sin 2x cos x इज इक्वल्स टु के हुन्छ त साइन 2x प्लस एक्स प्लस साइन 2x माइनस एक्स हुन्छ नि है, त्यो भने के हुन्छ त साइन 3x प्लस साइन एक्स हुन्छ राइट। यदि यो हुन्छ भने अब के हुन्छ त नेक्स्ट स्टेपमा, नेक्स्ट स्टेप हामीले गर्नुपर्छ त पर्दैन, हाम्रो फाइनल स्टेप नै यही हो, एन्सर आइसकेको छ। अब के नम्बरको गरौँ क्वेसन 2 sin 9 theta cos 7 theta भनेको छ, यो पनि सिधै दिएको छ। अब 2 sin 9 theta cos 7 theta अब 2 sin cos आएको बेला के हुन्छ त हाम्रो यो साइन प्लस साइन हुन्छ नि त होइन, हाम्रो यही कुरा यता लगाऊ इज इक्वल्स टु साइन 9 theta + 7 theta प्लस साइन 9 theta - 7 theta हो, यो भने के हुने भयो त साइन 9 + 7 कति हुन्छ हाम्रो अफकोर्स 16 theta हो, प्लस 9 - 7 कति हुन्छ त अफकोर्स 2 theta भयो भयो। अब अर्को कुन गर्न सकिन्छ, एल नम्बरको क्वेसन छ एउटा 2 cos 11 theta टाइम्स cos 3 theta हो, यसलाई पनि सोल्युसन गर्न सकिन्छ। 2 cos cos भयो भने के हुन्छ त हाम्रो cos प्लस cos हुन्छ हो, हामीले यही कुरा लगाउँ यहाँ के हुन्छ त अब 2 cos 11 theta टाइम्स cos 3 theta इज इक्वल्स टु cos 11 theta प्लस 3 theta प्लस cos 11 theta माइनस 3 theta हो, यो भने के हुन्छ त cos 14 theta प्लस cos 11 - 3 कति हुन्छ त हाम्रो 8 theta हुन्छ हुन्छ है। नेक्स्ट कुन गर्न सकियो, एम नम्बर छ हाम्रो अब 2 cos 9 theta टाइम्स cos 5 theta भनेको छ है यसमा हो, सोल्युसन हेऱ्यौँ 2 cos cos कति बेला आउँछ cos प्लस cos भएको बेला आउँछ हो, यसलाई के गर्न सक्यो अब 2 cos 9 theta टाइम्स cos 5 theta हो, यो भने के हुन्छ त cos 9 theta प्लस 5 theta प्लस cos 9 theta माइनस 5 theta भने के हुन्छ त cos 9 theta प्लस 5 theta होइन 14 theta प्लस 9 theta माइनस 5 theta भनेको 4 theta हो, एन्सर आयो आइसक्यो है। नेक्स्ट के छ त cos 5 alpha sin 3 alpha सोल्युसन गरौँ यसको,
गरौँ है। कसरी गर्ने यसको सोल्युसन? वन बाई टू टाइम्स टू कस फाइभ अल्फा टाइम्स साइन थ्री अल्फा हो। यदि यो हो भने हामीले अब टू कस साइन कति बेला आउँछ त्यो पनि हेर्नु पऱ्यो। फर्मुला हाम्रो के छ, टू कस साइन कति बेला आउँछ त साइन माइनस साइन भएको बेला हो। त्यो भने के हुनसक्यो अब यता टू त हुँदैन, साइन फाइभ अल्फा प्लस थ्री अल्फा माइनस साइन फाइभ अल्फा माइनस थ्री अल्फा हो। त्यो भने कति हुन्छ त यता साइन एट अल्फा माइनस साइन टू अल्फा हो। हाम्रो फाइनल एन्सर यही हुन्छ, यही हुन्छ है। फाइनल एन्सर हाम्रो के हुन्छ त वान अपन टू साइन एट अल्फा माइनस साइन टू अल्फा। सो यसरी हामीले यसको पनि सल्युसन गर्न सकियो। सो अब हामी आजको भिडियोमा हामीले सिडिसीको टेक्स्ट बुकबाट क्वेसन्सहरू गर्दैछौँ। सिडिसीको टेक्स्ट बुकबाट क्वेसन गर्ने क्रममा हामीले क्वेसन नम्बर वानदेखि थ्रीसम्म है, क्वेसन नम्बर वानदेखि थ्रीसम्मको क्वेसन्सहरूको सल्युसन गरिसकेका छौँ। अबको नेक्स्ट पार्टमा हामीले क्वेसन बाँकी क्वेसन्सहरू गर्नेछौँ। तबसम्मको लागि तपाईँहरू हाम्रो च्यानलको भिडियोहरू हेर्दै गर्नुहोस्, हाम्रो च्यानलको आगामी आउने भिडियोहरूमा इन्भल्भमेन्ट जनाइराख्नुहोस्। तर मेन थिङ है, हामीले एकदमै इम्पोर्टेन्ट कुरा मैले सुरुदेखि नै भनिरहेको मेन थिङ भनेको, यदि तपाईँ त्रिगोनोमेट्री गर्न चाहनुहुन्छ भने फर्मुला एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँले फर्मुला पढ्नु हुँदैन भने तपाईँलाई एकदम गाह्रो हुनेवाला छ। फर्मुला सो फर्मुलालाई एकदम ध्यान दिएर हेर्नुहोस्, फर्मुला राम्रोसँग कण्ठ पार्नुहोस्, फर्मुला कण्ठ पार्ने टिप्सहरू पनि भनिसकेँ। अनि आफ्नो सकेसम्म आफूलाई स्ट्रेस फ्री राख्नुहोस्। क्लास टेनको एक्जाम हो है, एसइई हो हाम्रो, हामीले अब फलामे ढोका भनेर एउटा हिसाबले चिन्ने गरेको पनि छौँ है। एकदमै हार्ड, अब एकदमै हार्ड भनेर चिन्छौँ नि त हामीले होइन, एसइई एक्जामलाई अथवा एसएलसी एसइई एक्जामलाई त हामीले एकदमै हार्ड यो गाह्रो एक्जाम भनेर बुझिरहेको हुन्छौँ नि त। तर एक्ज्याक्ट रियल लाइफमा त्यस्तो हुँदैन क्या, तपाईँले चिन्तै मान्नु पर्दैन नि। यदि तपाईँहरूले फर्मुला पढ्नुहुन्छ, राम्रोसँग प्र्याक्टिस गर्नुहुन्छ, एक दुईचोटि प्र्याक्टिस गर्दाखेरि आउने खालको सजिलो क्वेसन हुन्छ नि क्या ट्रिगोनोमेट्रीमा जेनरली। तर जस्ट के हो, तपाईँले डराउनु भएन क्या, ट्रिगोनोमेट्री भन्दा साथ डराउन थाल्नुभयो भने तपाईँलाई के हुन्छ, हडबनाउनु थाल्नुहुन्छ क्या। सो मेन कुरो भनेको तपाईँले के गर्नु पऱ्यो, स्ट्रेस म्यानेजमेन्ट हुनु पऱ्यो तपाईँको। अर्को के हुनु पऱ्यो, टाइम म्यानेजमेन्ट हुनु पऱ्यो तपाईँको हो। त्यसपछि तपाईँलाई चाहिएको कुराहरू, तपाईँलाई चाहिएको कुराहरू हामी सबै दिन रेडी छौँ। जस्ट तपाईँले यति गर्नु पऱ्यो, हाम्रो च्यानलको भिडियोहरूलाई हेर्नु पऱ्यो। हेरेर के गर्नु पऱ्यो त, तपाईँहरूले तपाईँको साथीहरूलाई पनि यो कुराहरू सेयर गर्नु पऱ्यो। के त्यो तपाईँले सेयर गर्नुभयो भने के हुनसक्छ त, म्याक्सिमम् मान्छेसम्म यो कुराहरू पुग्छ, तपाईँको साथीहरूले पनि यसको बारेमा थाहा पाउनुहुन्छ, त्यो भयो भने तपाईँको साथीहरूलाई पनि फाइदा हुन्छ नि है। सो तपाईँले चाहिँ यति, हामीले तपाईँहरूको लागि यति गरिसकेपछि तपाईँहरूले हाम्रो लागि है, हाम्रो लागि भनौँ न एउटा हिसाबले, यति चाहिँ गरिदिनु पऱ्यो। के गरिदिनु पऱ्यो भन्दा फेरि हाम्रो लागि भनौँ न अहिले त, साथीहरूलाई पनि इन्भाइट गर्ने काम र साथीहरूलाई पनि यो कुराहरू सेयर गर्ने काम गर्नु पऱ्यो है। यो सेयर गर्ने कुराहरू चाहिँ नबिर्सनुहोस्। सो हाम्रो भिडियो रेगुलर अपडेट हेरेर राख्नुहोस्। अब बाँकी क्वेसन्स हामी नेक्स्ट भिडियोमा सल्भ गर्छौँ। तबसम्मको लागि स्टे ट्युन, थ्याङ्क यू सो मच फर वाचिङ है।